Hi guys, welcome to the basics of bartending. My name is Ram Gautam. आज फेरि पनि म तपाईहरुलाई पोर टेस्टको बारेमा कुरा गर्न गइरहेको छु. आजको पोर छ तपाईको चेस पोर छ. एकदमै रमाइलो पोर छ आजको र त्यो कसरी गर्ने भनेर पहिला भन्छु र के चाहिन्छ है त्यो गर्नको लागि. 4 वटा शेकर चाहियो या ग्लासेस चाहियो. तपाई बारमा काम गर्दै हुनुहुन्छ भने बिजी बारमा चाहिँ यसले एकदमै धेरै हेल्प गर्छ है यो पोरले. तर तपाईले पनि मज्जाले प्र्याक्टिस गरेको हुनु पर्यो. फेरि तपाईको अलिअलि प्र्याक्टिसले गरेर तपाईले पोर गर्न गएर तपाईले फुटाउनु भयो भने चाहिँ मेबी तपाईको अर्गनाइजेसनले तपाईलाई गाली गर्नुहुन्छ है. प्लिज मज्जाले प्र्याक्टिस गरेर जानु होला है त. र दुईटा बोतल यसरी चाहियो. घरमै प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईले दुईटा बोतल यसरी लिन सक्नुहुन्छ. 4 वटा शेकर यसरी तपाईले लिएर यसरी मैले भने अनुसारले तपाईले गर्न सक्नुहुन्छ. र म पहिला सबैभन्दा सुरुमा चाहिँ थम्बले गरेर देखाउँछु है त. जस्तो मानिलियम 30 ml पोर गर्दैछौँ. नेपालमा चाहिँ धेरै जस्तो 30 ml को पोर हुन्छ र 30 ml गर्दैछौँ भने जस्तो 30-60 हामीले निकाल्दैछौँ भने एकैचोटीमा अब यसमा 30 भयो भने यसमा 30 हुन्छ. अब यसमा 60 भयो भने यसमा 60 हुन्छ. यहाँ टेक्निक चाहिँ के छ भने 1 2 3 4 मा 30 निस्केको छ भने अब यो दाहिने हातको मेरो दाहिने हातको चाहिँ मैले यता स्विच गरे भने चाहिँ यहाँनेरि चाहिँ 30 मात्रै रह्यो. तर यो पुरानो 30 मा फेरि 4 काउन्टमा चाहिँ यो 60 भयो. यो नयाँ 30 भयो है. अब यसलाई तपाईको फेरि बाउन्स गरेर मैले तपाईको यहाँ फेरि नयाँ पोर गरे भने तपाईको यो नयाँ 30 भयो र पुरानो 30 मा यो तपाईको के भयो भने 60 भयो है त. प्र्याक्टिकली हेरौँ है. र 1 2 3 4 बाउन्स 1 2 3 4 बाउन्स र 1 2 3 4 बाउन्स है त. र यो तपाईको 25 मेजर गर्दा पनि सेम कुरा भयो. 25 25 र 50 50 निकाल्न पनि तपाईले सक्नुभयो. अब अघि हामीले 30 को बारेमा कुरा गर्यौं भने 30 30 र 60 60 तपाईको एकचोटीमा 4 वटा ड्रिंक निस्क्यो है. र यसलाई चाहिँ तपाईको अलिकति के छ भने रिभर्स पोर जुन हामीले अलिअलि सिकेको थियौं र रिभर्स पोर चाहिँ म यसमा अलिकति भनिदिन्छु. रिभर्स पोर चाहिँ कसरी गर्ने भनेर यसरी पोर बाउन्स अनि स्विच हो है त. यसमै जोड दिन्छु म पोर बाउन्स स्विच. र यो रिभर्स पोर चाहिँ यसमा लगेर पनि युज गर्न सकिन्छ है. रेगुलर र रिभर्स पोर यो चाहिँ अलिकति रमाइलो देखिन्छ है. 1 2 3 4 1 2 3 4 1 2 3 4 है. र यसरी पनि तपाईले गर्न सक्नुभयो. बारमा काम गर्दाखेरि चाहिँ नर्मल मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ यसरी गर्नुको लागि. र फेरि पनि हेरौँ है त चेस पोर कसरी गर्ने भनेर. सो रेगुलर यसरी जाने पोर बाउन्स स्विच गरिहाल्ने पोर बाउन्स अनि स्विच है. र मानिलियम अब 25 50 हामीले निकालिरहेको छौँ भने चाहिँ म एकचोटि देखाउँछु है. 1 2 3 4 स्विच 1 2 3 4 अनि 1 2 3 4 अनि बाउन्स अनि स्विच गर्ने. र यो थियो हाम्रो चेस पोर. आई होप तपाईहरुलाई यो भिडियोले हेल्प गर्छ र प्लिज एडभाइस सजेसन्स दिनु होला भिडियोजहरुलाई अझै राम्रो कसरी बनाउने भनेर. र आजको चाहिँ यही थियो हाम्रो चेस पोर. थ्यांक यू सो मच.